बुढीहुलीमा पनि छातीभरि सन्तानको माया समेटेर खोबिल्टाभित्र तर्सिएका आँखाहरूमा उनीहरूको आगमनको आशा भरेर एका बिहानै किम्मुको बोटमा कौवा कराउँदा उत्साहित भएर बाटो कुरिरहेकी आमा यसपालि यस्तै भो। तिम्रा चरण स्पर्श गर्दै तिमीलाई सुस्वास्थ्य र दीर्घायुको कामना गरी तिमीबाट आशीर्वाद लिन सकेनौ। हाम्रा बीच आज सङ्कटको यस्तो पहाड उभिएको छ आमा, जसलाई पार गर्न तिम्रो मातृत्वले सक्छ न त हाम्रो कर्तव्यले नै। त्यसैले त किंकर्तव्य विमूढ भएर अलपत्र परिरहेका हामी केवल हृदयले सम्मान गर्दैछौँ। कल्पनामै तिमीलाई बुझ्दैछौ आमा। तिम्रो ढालेको चोली अनि फाटेको फरिया फेरिदिने सपना बोकेर भएको एक टुक्रा खेत समेत बन्दकी राखेर विदेश बसेका हामी आज कराईबाट उछिटिएर अगेनामा परे चाहिँ भएका छौँ। पराय भूमिमा औरात र पसिना बगाएर परिवारको सुनौलो भविष्यको सपना देखिरहेका हामी आज संसारलाई एकैसाथ त्रसित बनाइरहेको कोरोनाका कारण काम र मामबाट समेत विमुख हुनुपर्ने अवस्थामा छौँ। यो बिरानो भूमिको एकान्तवासमा निसासिँदै आज हामी आफ्नै गाउँघर सम्झिरहेका छौँ। हामी जस्ता लक्का जवान छोराहरू विदेशिएपछि बाँझा रहेका बारी गराहरूमा उम्रेको सिस्नो अनि तितीपाती जस्तै तितो र बिझाउने मनले अहिले पश्चाताप गरिरहेका छौँ आमा। त्यही बसेर तिनै गरा र टारी जोतेको भए नमोलेर सिरसिरेको पानी कुलियाएर सिन्चित भए आज त्यही सुन फल्ने थियो होला। तिमी जस्ता तमाम आमा अनि लालाबालाहरूको मुखमा माड लगाउन र एकमुठी अन्नका लागि अर्को भर पर्नु पर्दैन थियो होला। नाकमुख छोप्दै किनेर ल्याएको वस्तु साबुनले धोएर खानुभन्दा त आफ्नै बारीबाट टिपेर अनि भकारीबाट झिकेर खान पाइन्थ्यो होला आमा। सम्झना मात्रले पनि मुटु भक्कानिएर आउँछ। चारैतिरको महामारी बीच हामी यहाँ छटपटाइरहेका छौँ। तिमी त्यहाँ आकुल व्याकुल भएका छौ। मान्छे भएर मान्छेसित डराउनु पनि, समाजमा रहेर पनि एक्लिएर बस्नुपर्ने यो कस्तो विडम्बना हो आमा। पैसाले सबै थोक किन्न पाइन्छ भन्थ्यो, तर त्यो मिथ्या रहेछ आमा। किनकि पैसाले पनि जीवन त किन्न सकिँदो रहेनछ। तिमीलाई मखमलको छोरी अनि फुलबट्टी फरिया लिएर हिँड्ने बेलामा तिमीले बाटो खर्च भनेर आफ्नो कानबाट फुकालेर दिएको जस्तै ढुङ्ग्री पनि बनाएर ल्याउला भनेको। तर यसपालि यस्तै भयो आमा, मन बुझाएर बसे है। डलर टिप्ने सपना बोकेर मातृभूमिबाट टाढिएका हामी आज त्यही डलरको बोटमुनि अलपत्र परिरहेका छौँ। जननी र जन्मभूमिको महत्त्वबोध यति बेला भइरहेको छ। परिवार र आफन्तको माया अनि आफ्नोपनको अभाव अहिले खड्किरहेको छ आमा। औद्योगिक सहरका कारखानाहरूमा मेसिनसँगै घुम्दै मेसिन जस्तै भएका हामी बल्ल मान्छे हुन थालेका छौँ। किनकि यहाँ कल कारखाना बन्द हुन थालिसकेका छन् आमा। त्यसैले त अहिले हामी काम नगरी खान पाइँदो रहेनछ भन्ने यथार्थबोध पनि गरिरहेका छौँ। यस्तो विषम परिस्थितिमा हामी यो महामारीको शीघ्र अन्त्य होस् भन्नुबाहेक केही गर्न सकिरहेका छैनौँ। किनकि आज मानिसका लागि संसार नै बन्दी गृह बनेको छ। अरूको उन्नति र प्रवृत्तिमा मक्क परेर आफ्नो धरातल बिर्सेका हामी अघिल्ला वर्षहरूमा त तिमीलाई वर्षको एकचोटि यही दिनमा सम्झाउँथ्यौँ। भिडियो कल गरेर पनि आफ्नो फेसबुकका भित्ताभरि आमालाई सम्झने र शुभकामना दिने प्रतिस्पर्धा नै गर्दथ्यौँ। त्यसपछि आफ्नो दायित्व पुरा भएको ठानेर पुनः आफ्नै संसारमा व्यस्त हुन्थ्यौँ। तर यसपालि यस्तै भयो आमा। तिमीलाई मोबाइल र ट्याबमा होइन प्रत्यक्ष भेट्ने अनि तिम्रो छातीमा विश्राम गरेर पश्चातापको आँसु बगाउने मन थियो। तर थाहा छैन हामी माझ ठडिएको यो सन्तासको पर्खाल कहिले ढल्ने हो आमा। हामी तिम्रा सन्तान थरीथरीका हौँ, त्यसैले हाम्रो व्यथा पनि थरीथरीको बनिरहेको छ अचेल। गाउँघरमा वर्षदिन घोटिँदा पनि 3 महिना खान नपुग्ने पिरोलोले बाध्य भएर मुखलान छर्यौँ। सधैँ जसो त चाडबाडमा अलिकति मिठो मसिनो अनि नाना चाचाको जोह गरेर घर फर्कन्थ्यौँ। तर यसपालि हामी दुखियालाई समयले पनि दुःख थपिदिएको छ। प्रदेशमा एकातिर महामारी फैलिँदो छ, अर्कातिर हामी बेरोजगार भएका छौँ। आफ्नै गाउँघर फर्केर दुःख जिलो गर्ने चाहनाले सीमासम्म त आयौँ आमा, तर आफ्नै भूमिमा छिर्न पाएनौँ। यो कस्तो विडम्बना हो आमा। तिम्रा सन्तानलाई तिम्रै दैलोमा छिर्न निषेध गरिएको छ। हाम्रा सरकार कति कमजोर रहेछ आमा। स्वदेश फर्कन चाहने आफ्नै जनतालाई स्वास्थ्य परीक्षण तथा आवश्यक सुरक्षाका साथ आफ्नै भूमिमा भित्राउन नसक्ने। आज हामीलाई सीमामा यसरी रोक्नेहरूले विगतमा हामीलाई आफ्नै गाउँ आफ्नै देशमा बस्न सक्ने वातावरण किन नबनाएका? हामी मध्ये कतिपय रहरले त कति करले विदेशी नखोज्दा खुसी हुँदै फुलमाला पहिराएर विदाई गर्नेहरूले देशलाई केटाकेटी र बुढापाका भन्दा जवान पाखुरीको खाँचो बढी हुन्छ भन्ने किन सोचेनन्? आफूलाई देशको अगुवा ठान्नेहरूले सत्ता सम्हालेर देश विकास गर्छु भन्नेहरूले तिमी जस्ती अपार प्राकृतिक सम्पदाकी खानी आमाको महत्त्व कहिले बुझेनन्? या बुझ पछाए खै तिमीलाई हराभरा पार्नुको सट्टा तिम्रा जवान छोराछोरीलाई मरुभूमिको राततिर धकेलेर आएको पैसाले तिम्रै छातीमा कङ्क्रिटको जङ्गल बनाउन थाले। हामी जस्ता युवालाई शीघ्र अवसर दिएर आफ्नै भूमिमा आत्मनिर्भर बनाउने नीति नलिएर निरन्तर परनिर्भर बनाउँदै लगे।
त्यसैले त आज यो बिरानो भूमिमा छटपटाउँदै सोचिरहेका छौँ आमा, कतै हाम्रो देश महामारीले भन्दा भोकमरीले तसनस हुने त होइन। सत्ता र शक्तिका लागि सदैव हानथाप गर्ने कथित शासकहरूको अदूरदर्शी नीतिका कारण भविष्यको अनिष्ट सपना देख्दै हामी हरेक रात त्रसित भइरहेका छौँ आमा। यति मात्र होइन आमा, तिम्रो सन्तानको पीडा ज्याला मजदुरी गर्ने, सानोतिनो व्यापार गर्ने र अवसरको खोजी गर्दै आफ्नो देशको सहर पसेका हामी पनि महिनौँ दिनदेखि बन्दका कारण अल्पत्रमा छौँ। घर फर्कने साधन छैन, यतै बस्न रासन छैन, कामधन्दा ठप्प भएपछि खाने बस्ने उपाय भएन। त्यसैले त हामी ज्यानको बाजी लगाएर ढुङ्गे युगको कल्पना गर्दै पैदल यात्रामा लम्कियौँ। दुखीमाथि नै दुःखको वज्रपात हुँदो रहेछ नि आमा। एकातिर प्रशासनले लखेटिरहेछ, अर्कातिर मौसमले कहिले हावाहुरी कहिले असिना पानी परेर तर्साइरहेछ। आज हामी आफैले खसालेको भोटलाई धिक्कारिरहेका छौँ आमा, किनभने ती हाम्रा जनप्रतिनिधिहरूले यस्तो विपदको घडीमा आफ्नो क्षेत्रका घर फर्कन खोज्ने मतदातालाई समेत सुरक्षित घर फर्काउन पहल गर्न सक्दैनन् भने तिनीहरू र तिमीले बनाएको सरकारबाट हामीले अरू के नै आशा गर्न सक्छौँ र? रोगले पनि मर्नु नै छ, भोकले पनि मर्नु नै छ। यी दुवैलाई जितेर बाँचिएछ भने नयाँ जीवन र नयाँ सोचका साथ केही गरौँला भन्दै हिम्मत नहारी हामी लम्किरहेका छौँ आमा। आफ्नो गाउँमा पुग्यो भने एक छाक ढिँडो र खोले साग नै खाएर पेटमा पटुका कसेर यो वर्षामा खेतीबाली लगाउँला अनि आउँदो हिउँदमा आफ्नै आँगनको पारिलो घाममा बसेर पेटभरि खाउँला। 2-4वटा पाठा बाछा चल्ला हुर्काउन सके पनि फुन्टेर सानीको पढाइ अगाडि बढाउन सकौँला। जतिसुकै हन्डर खाए पनि हामी आफ्नै घर फर्कन चाहन्छौँ। मन त थियो मेवा मिष्टान्न र कोसेलीको पोको लिएर तिम्रो मुख हेर्न आऊ, तर यसपालि यस्तै बो आमा, बाँचिएछ भने अर्को साल। आमा हरेस नखाऊ है, अनि मकीको धुरी खावलाई त्यो बुढ्यौली काट्दै केही समय थामिरहनु। रात जति नै कालो र लामो भए पनि बिहानी त आउनु नै छ। बाटो बिराएका तिम्रा सन्तानका आँखा अब खुल्दैछ आमा। आफ्नो घर बलियो भए मात्र हामी सुरक्षित हुन्छौँ अनि आफ्नो खेत मलिलो भए मात्र अगाउन्जेल खान पाइन्छ भन्ने बल्ल बुझ्दैछौँ। त्यसैले आमा अब हामी आफ्नै भूमिमा फर्केर त्यहीँको माटोसँग साइनो गाँच्न लालायित छौँ। भनिदेऊ आमा ती विकासे अगुवाहरूलाई कि अब हामीलाई कङ्क्रिटको सहरीकरण होइन हरित क्रान्तिको आवश्यकता छ। आफ्नो आवश्यकता आफै पुरा गर्न औद्योगिक क्रान्ति पनि हामी आफैले गर्नु छ। अर्काको मुख ताक्नुभन्दा आफै अघि बढ्ने आशीर्वाद दियो आमा। सन्तानको पर्खाइमा थाकेका सन्ध्याकालमा बर्र आँसु नझारे आमा, बरु यसलाई परेलीमा दबाएर यो महामारीको अन्त्यका लागि तुलसीको मठमा दियो बालिदिनु। मनमा नै शुभकामना र आशीर्वाद आदान प्रदान गरौँ है आमा। यसपालि यस्तै भयो आमा। यो विचार लिएको थिएँ मैले डाक्टर साधना प्रतीक्षाज्यूले लेख्नु भएको यो विचार तमाम आमा अनि नेपाल आमालाई समेटेर लेख्नु भएको उहाँको यो विचारलाई मैले आज प्रस्तुत गरेँ। यसपालि यस्तै भयो आमा शीर्षकमा यो विचार रहेको थियो र यस्तै सूचना सङ्गीत जानकारी र मनोरञ्जनका लागि रिजन अनलाइन मिडिया लाइक सब्सक्राइब र सेयर गर्दै रहनुहोला।